हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको कोनिक सेक्सनको इलिप्सको प्रब्लम्सहरू हेर्न गइरहेका छौँ र हाम्रो प्रब्लम्सहरू सल्भ गर्दै हामी केही त्यसको कसरी सल्भ गर्ने, के हो फर्मुलाहरू कसरी युज गर्ने भन्ने कुराहरू हेर्छौँ। सो लेट्स स्टार्ट। पहिलो छ फाइन्ड द कोअर्डिनेट अफ भर्टिसेस, द एसेन्ट्रिसिटी, द कोअर्डिनेट्स अफ फोकी, द लेन्थ अफ मेजर एन्ड माइनर एक्सिस अफ द फलोइङ इलिप्सेस। सो हामीलाई पहिलो एउटा इक्वेसन दिएको छ। सो यो इक्वेसन छ हामीसँग, त्यसको सोलुसन गर्दाखेरि हामीले इलिप्सको जेनरल फर्म भनेको चाहिँ x माइनस h को स्क्वायर बाई a स्क्वायर प्लस y माइनस k को स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टू 1 हुन्छ हैन। अब मेजर माइनस एक्सिसको कुराहरू आउँछ। सो यहाँनेरिबाट सबै कुराहरू बुझिन्छ है। सो सोलुसनमा सुरुमा यसलाई हामीले यसको स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्छौँ। अब स्ट्यान्डर्ड फर्महरू पनि इलिप्सको प्रब्लम्सहरू आउँदै जाँदा हामीले स्ट्यान्डर्ड फर्महरू हेर्न सक्छौँ। सो कम्पेयरिङ द गिवन इक्वेसन एक्स स्क्वायर बाई यो तलको स्क्वायरको फर्ममा लेख्नु पर्ने हुन्छ हामीले वाई स्क्वायर 2 को स्क्वायर इज इक्वल्स टू 1, यसलाई इक्वेसन 1 भन्यौँ हामीले, विथ एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू 1 सँग कम्पेयर गऱ्यौँ भने हामीले के पाउँछौँ, वी गेट ए इज इक्वल्स टू 4 र बी इज इक्वल्स टू 2 पाइयो। यहाँबाट के देखिन्छ, ए इज ग्रेटर देन बी छ। सो जब यस्तो ए ग्रेटर देन बी हुन्छ हामीले भन्छौँ कि ए चाहिँ हाम्रो मेजर एक्सिस हो, बी हाम्रो माइनर एक्सिस हो। हामीले यसरी इलिप्सको एउटा फिगर बनायौँ भने सर्टेन यहाँनेरि यो इलिप्स भयो, यसरी मैले ताने भने लामो जुन छ, ठिक छ, लामो जुन एक्सिस छ त्यो भनेको हाम्रो मेजर एक्सिस हुन्छ र छोटो एक्सिस जुन छ त्यो भनेको हाम्रो माइनर एक्सिस हुन्छ। र मेजर एक्सिसले धेरै ठुलो रोल खेल्छ हाम्रो इक्वेसन कस्तो हुन्छ, त्यहाँनेरिको फोकी कस्तो हुन्छ हैन, हो त्यो कुराहरूमा डिटरमाइन गरेर हुन्छ है। सो फर्स्टमा के सोध्दैछ, कोअर्डिनेट अफ भर्टिसेस। सो पहिलो कुरा कोअर्डिनेट अफ भर्टिसेस। सो इलिप्समा जेनरली दुईटा भर्टिसहरू हुन्छ। सो यहाँनेरि ए ग्रेटर देन बी आयो भने हाम्रो भर्टिक्स चाहिँ ए हुन्छ। सो यहाँनेरि एउटा पर्छ, यहाँनेरि एउटा पर्छ, यो भनेको ए 0 हुन्छ, यतापट्टि माइनस ए 0 हुन्छ हैन, किनभने यो ठुलो छ, यो मेजर एक्सिसको रूपमा। सो कोअर्डिनेट भर्टिसेस भनेको प्लस माइनस ए 0 भयो, ठिक छ। किन 0 भयो भने यो चाहिँ ओरिजिनमा परेको छ, ठिक छ। जुन यो सेन्टर छ, सेन्टर अफ इलिप्स भनेको 0,0 मा छ। हाम्रो जेनरल इक्वेसन मैले यहाँ भने यहाँनेरि h, k ले सेन्टर अफ इलिप्स दिन्छ, तर यहाँ h र k को भ्यालु त 0, 0 छ। सो यहाँनेरि यतापट्टि 0 आयो, यो भनेको प्लस माइनस 4,0 आयो, ठिक छ। ए ग्रेटर देन बी को लागि र ओरिजिनमा भएको बेला यो हुन्छ फर्मुला। त्यसै गरी अर्को छ एसेन्ट्रिसिटी। एसेन्ट्रिसिटीलाई ई ले डिनोट गर्छ, अनि यो भेट्ने फर्मुला भनेको हाम्रो बी स्क्वायर इज इक्वल्स टू ए स्क्वायर 1 माइनस ई स्क्वायर हुन्छ, ठिक छ। यो फर्मुलाले भेट्न सकिन्छ। सो बी स्क्वायरको भ्यालु 4, ए स्क्वायरको भ्यालु 16, 1 माइनस ई स्क्वायर भयो, और 1 माइनस ई स्क्वायरको भ्यालु 1/4, और ई भनेको 1 माइनस 1/4 को रुट अन्डर भनेपछि रुट अन्डर 3/2 चाहिँ हाम्रो के हुन्छ, एसेन्ट्रिसिटी हुन्छ, ठिक छ। यो भयो हाम्रो एसेन्ट्रिसिटी। त्यसै गरी हाम्रो यहाँनेरि भर्टिसेस भनेको चाहिँ यो पोइन्टमा होइन, यो पोइन्टहरू भर्टिसेसहरू है, ठिक छ। यहाँको जुन पोइन्टहरू छ नि, यतापट्टिको पोइन्टहरूलाई भर्टिसेस भन्छ, यहाँनेरिले चाहिँ फोकीको पोइन्टहरू दिन्छ है। सो अब फोकी, कोअर्डिनेट अफ फोकी भनेको चाहिँ प्लस माइनस ए 0 भयो। यो भनेको हाम्रो मेजर एक्सिसको कारण यहाँनेरि आइपुग्यो। सो यो भनेको कति हुन्छ, प्लस माइनस ए भनेको कति छ हाम्रो 4 छ, 4 इन्टु रुट 3/2,0 भने चाहिँ कति भयो, प्लस माइनस 4√3,0 चाहिँ हाम्रो के भयो, फोकीको कोअर्डिनेट हुन गयो, ठिक छ। यहाँनेरि 2 हुन्छ, 2 2 छ 4 भने चाहिँ 2√3,0 चाहिँ हाम्रो कोअर्डिनेट अफ फोकी हुन गयो। त्यसै गरी लेन्थ अफ मेजर एक्सिस, लेन्थ अफ मेजर एक्सिस
लेन्थ अफ मेजर एक्सिस भनेको 2a हुन्छ। जस्तै हेर्नु त यहाँदेखि यहाँसम्मको लेन्थ भनेको a हुन्छ, यहाँदेखि यहाँसम्मको लेन्थ भनेको a हुन्छ। सो टोटल यो लेन्थले चाहिँ मेजर एक्सिसको डिनोट गर्छ। यहाँनिर a ग्रेटर देन b छ, सो a हाम्रो मेजर एक्सिस हुन्छ। सो मेजर एक्सिसको लेन्थ भनेको 2a हुन्छ, माइनर एक्सिसको लेन्थ 2b हुन्छ। ठिक छ। सो मेजर एक्सिस a को भ्यालु धेरै भएको कारण 2 × 4 = 8 भयो। त्यसै गरी लेन्थ अफ माइनर एक्सिस भनेको 2b हुन्छ, 2 × 2 = 4 भयो। ठिक छ, एकदमै सजिलो छ, केही गाह्रो छैन। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा के छ भने x²/10 + x²/5 = 1 छ। सो यसलाई हामीले comparing the given equation x² अब यो मैले रुट अन्डरको फर्ममा लेख्नुपर्छ भनेको थिएँ, प्लस यहाँनिर पनि सरी यहाँनिर y हुन्छ है, y² यतापट्टि y², यहाँनिर रुट अन्डर 5 को स्क्वायर = 1 भयो, यसलाई 1 मान्यो। विथ हामीले केसँग कम्पेयर गर्छौँ x²/a² + y²/b² = 1 सँग कम्पेयर गर्छौँ। वी गेट a को भ्यालु रुट अन्डर 10 र b को भ्यालु रुट अन्डर 5। यहाँबाट के थाहा भयो, यहाँ पनि a ग्रेटर देन b छ हैन। सो यो कुरा थाहा भयो। सो यो प्रब्लम माथिको जस्तो हुन गयो। सो अब पहिलोचोटि कोअर्डिनेट अफ भर्टिसेस भनेपछि के हुन्छ, यहाँनिर प्लस माइनस a0 भनेपछि यहाँनिर के हो, प्लस माइनस रुट अन्डर 10 कोमा 0 भयो। सेकेन्डमा एसेन्ट्रिसिटी क्यालकुलेट गर्नुपर्ने छ। एसेन्ट्रिसिटी e भनेको के हुन्छ त, b² = a² 1 - e²। सो b² को भ्यालु कति छ, 5 छ, a² को भ्यालु 10 हुन्छ, 1 - e²। सो 1 - e² को भ्यालु 1/2 भयो हैन। और e को भ्यालु कति हुन्छ, 1 - 1/2 भनेको 1/√2 चाहिँ हाम्रो एसेन्ट्रिसिटी हुन गयो। ठिक छ, यसरी एसेन्ट्रिसिटीको भ्यालु भेटिन्छ। ठिक छ, यसको थ्योरिटिकल पोर्सनको भिडियो पनि छ, त्यो थ्योरिटिकल पोर्सनको भिडियो थोरै भिजिट गर्नु है, त्यहाँनिर हेर्नु। सो कोअर्डिनेट्स अफ फोकी, अब कोअर्डिनेट्स अफ फोकी भनेको के हुन्छ हाम्रो, प्लस माइनस a, 0। सो यो भनेको के हुन्छ, प्लस माइनस रुट अन्डर 10 × 1/√2, 0 भनेको के हुन्छ, यहाँनिर प्लस माइनस रुट 5, 0 हुन्छ। यो हाम्रो कोअर्डिनेट अफ फोकी भयो। त्यसै गरी लेन्थ अफ मेजर एक्सिस, यहाँनिर a को भ्यालु b भन्दा ठुलो छ, त्यसैले त्यो मेजर एक्सिस हुन्छ। 2 × √10 भनेको 2√10 भयो। त्यसै गरी लेन्थ अफ माइनर एक्सिस भनेको 2 × √5 भयो, यहाँनिर b भयो, सो 2√5 हाम्रो लेन्थ अफ माइनर एक्सिस भयो। सो अब अर्को क्वेसन छ x²/9 + y²/16 = 1 छ। सो यसको सोलुसनमा comparing the equation, जुन हाम्रो इक्वेसन छ x²/3² + y²/4² = 1 विथ केसँग कम्पेयर गर्छौँ, x²/a² + y²/b² = 1 सँग कम्पेयर गर्यौँ भने a को भ्यालु 3, b को भ्यालु 4 पायौँ। यहाँनिर b ग्रेटर देन a छ। ठिक छ, यहाँनिर अर्कै कन्डिसन आयो। सो अब यो कन्डिसनमा हामी के गर्छौँ, अघि a ग्रेटर देन b को कन्डिसन थियो। सो यहाँनिर अब कोअर्डिनेट अफ भर्टिसेस, सो कोअर्डिनेट अफ भर्टिसेस भनेको के हुन्छ त, यहाँनिर 0, ±b हुन्छ। ठिक छ, के आयो त, 0, ±4 आयो, किनभने b को लेन्थ यहाँ ठुलो छ। ठिकै, उल्टो जस्तो हुन जान्छ। सेकेन्डमा एसेन्ट्रिसिटी छ, एसेन्ट्रिसिटी ठ्याक्कै a र b को पोजिसन सिफ्ट भयो। एसेन्ट्रिसिटी e भनेपछि यहाँनिर a² = b² 1 - e² भयो। अघिसम्म हामीले b² = a² वाला गरिरहेको थियो, यहाँनिर के भयो त, अब a² = b² 1 - e² आउनु गयो। सो अब यो भ्यालु कति हुन्छ त, यहाँनिर 9 = 16 1 - e² और e² = 1 - 9/16 भनेको कति हुन्छ, 7/16। देयरफोर e भनेको कति हो, रुट अन्डर 7/4 भयो।
त्यसै गरी थर्डमा अब कोअर्डिनेट्स अफ फोकी, कोअर्डिनेट्स अफ फोकी भनेको के हुन्छ हाम्रो 0, प्लस माइनस बिई हुन्छ हैन त। अघि प्लस माइनस ए, 0 हुन्थ्यो, अब ठ्याक्कै उल्टो यतापट्टि के हुन्छ 0, प्लस माइनस 4 रुट 7/4 भनेको के हुन्छ 0, प्लस माइनस रुट अन्डर 7 हुन्छ कोअर्डिनेट्स अफ फोकीको। अब लेन्थ अफ मेजर एक्सिस, लेन्थ अफ मेजर एक्सिस भनेको के हुन्छ 2b हुन्छ, किनभने यहाँनिर हाम्रो लेन्थ b को लेन्थ ठुलो छ, त्यही भएर मेजर एक्सिसको 2 × 4 भनेको 8 हुन्छ। त्यसै गरी लेन्थ अफ माइनर एक्सिस भनेको के हुन्छ 2a हुन्छ, 2 × 3 भनेको कति भयो 6 हुन गयो। ठिक छ। सो यसले हाम्रो एउटा सर्टेन सफाइस गर्यो कन्डिसनहरुलाई। अब नेक्स्ट क्वेसन के छ भने 25x² + 4y² = 100। अब यसलाई सुरुमा हामीले स्ट्यान्डर्ड फर्ममा लानु पर्ने हुन्छ। ठीक छ। सो यसको सोलुसनमा हामीले के लेख्न सक्छौं भने गिवन इक्वेसन इज द गिवन इक्वेसन इज के छ त 25x² + 4y² = 100। सो यस्तो फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ x² + y² / y² + b² = 1। यो फर्ममा चेन्ज गर्नको लागि यो 100 ले मैले 2 तिर डिभाइड गर्दै और यहाँ 25x² / 100 + 4y² / 100 = 1 आयो। सो यो इक्वेसन कति आयो त भन्दा और यहाँ x² / 4 भयो 25 यता तल गएर डिभाइड हुन्छ र यहाँ y² / 25 = 1 आयो। यो इक्वेसन 1 भयो। सो कम्पेयरिङ बुझ्नु भयो यो के गरेको हैन 25 100/25 गरेर यहाँ 25 आउँछ नि त तल हैन, यो 25 लाई तल जारो भने। सो कम्पेयरिङ 1 विथ केसँग कम्पेयर गर्छु x² / a² + y² / b² = 1 सँग कम्पेयर गर्यो भने के पाइन्छ त यहाँ यसलाई a² = 4 र b² = 25 भनेपछि a को भ्यालु 2 र b को भ्यालु 5। यहाँ b > a आइपुग्यो। ठीक छ। एउटा सर्टेन हामीले स्ट्यान्डर्ड फर्ममा थिएन, सुरुमा यसलाई स्ट्यान्डर्ड फर्ममा लग्यो र त्यसपछि यसको a र b को भ्यालु भेट्यौं। सो यहाँ यो b वालाले चाहिँ हाम्रो माइ मेजर एक्सिसको रोल खेल्दो रहेछ। सो पहिलो कुरा हाम्रो के भेट्नु पर्ने हुन्छ कोअर्डिनेट अफ भर्टिसेस। सो कोअर्डिनेट अफ भर्टिसेस भनेको के हुन्छ त 0, प्लस माइनस b भन्छ 0, प्लस माइनस 5। त्यसै गरी दोस्रोमा एसेन्ट्रिसिटी, एसेन्ट्रिसिटी e भनेको के हुन्छ a² = b² 1 - e² हुन्छ b > a हुँदा। सो 1 - e² भनेको यहाँ a² भनेको कति हुन्छ 4 छ, 4/25 भयो। सो e² भनेको के हो 1 - 4/25 भनेको यहाँ 21/25 हुन्छ। देयरफोर e को भ्यालु √21/5 हुन्छ। ठीक छ, √21/5 आयो। सो अब यो दुईटा कुरा भेट्यो। थर्डमा हामीले के भेट्नु पर्ने हो कोअर्डिनेट्स अफ फोकी। कोअर्डिनेट्स अफ फोकी भनेपछि यहाँ 0, प्लस माइनस बी हुन्छ। यहाँ के हो 0, प्लस माइनस b भनेपछि यहाँ 5 * √21/5 आउँछ। यो भनेको कति आयो 0, प्लस माइनस √21 आयो। कोअर्डिनेट्स अफ फोकी पनि भेट्यो। अब लेन्थ अफ मेजर एक्सिस, यहाँ b को भ्यालु ठुलो छ, सो मेजर एक्सिस पनि b नै हुन्छ। सो लेन्थ अफ मेजर एक्सिस भनेको 2 × b हुन्छ। यो भनेको 2 × 5 = 10 भयो। त्यसै गरी लेन्थ अफ माइनर एक्सिस भनेको के हुन्छ 2 × a को भ्यालु 2 छ, सो यहाँ 4 भयो। ठीक छ, सजिलो छ कुरा, त्यति गाह्रो छैन। अब नेक्स्ट क्वेसन तिर जाउँ। नेक्स्ट क्वेसनले के सोधिरहेछ भने 3x² + 4y² = 36 छ। सो यसलाई पनि सुरुमा हाम्रो स्ट्यान्डर्ड फर्ममा लानु पर्ने हुन्छ। ठीक छ। सो स्ट्यान्डर्ड फर्ममा लान द गिवन इक्वेसन इज के छ त 3x² + 4y² = 36 छ। सो यसलाई स्ट्यान्डर्ड फर्ममा चेन्ज गरौँ और 3x² / 36 + 4y² / 36 = 1 भयो। और यहाँ के भयो x² /
12 भयो, यतापट्टि y स्क्वायर बाई 9 इज इक्वल्स टु 1 भयो। यसलाई इक्वेसन 1 भनेर लेखियो। अब यो इक्वेसन 1 भयो। सो कम्पेयरिङ 1 विथ केसँग कम्पेयर गर्न सक्छौँ, x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टु 1 सँग कम्पेयर गऱ्यौँ भने a स्क्वायर को भ्यालु 12 आयो। सो a को भ्यालु 2√3 आइपुग्यो, b स्क्वायर को भ्यालु 9 आइपुग्यो, b को भ्यालु 3 आइपुग्यो। सो यहाँबाट के देखिन्छ, a इज ग्रेटर देन b हुन्छ। ठिक छ। सो a ग्रेटर देन b भयो। सो अब यहाँनिर हामीले कोअर्डिनेट्स अफ भर्टिसेस भेट्नु पर्यो। कोअर्डिनेट्स अफ भर्टिसेस। ठिक छ। भर्टिसेस भनेको हाम्रो मेजर एक्सिस के कोअर्डिनेट्सहरुलाई मानिन्छ। सो भर्टिसेस भनेपछि प्लस माइनस a, 0 भयो। यहाँ a ग्रेटर देन b छ, त्यही भएर 2√3, 0 भयो। त्यसैगरी सेकेन्डमा एसेन्ट्रिसिटी। सो एसेन्ट्रिसिटी e भनेको के हुन्छ त यहाँनिर हाम्रो b स्क्वायर इज इक्वल्स टु a स्क्वायर 1 माइनस e स्क्वायर हुन्छ। सो 1 माइनस e स्क्वायर भनेको कति हुन्छ त 9/12 हुन जान्छ। सो e स्क्वायर भनेको 1 माइनस 9/12 भनेको के हुन्छ 3/12। देयरफोर e को भ्यालु √3/2√3 भनेपछि 1/2 आउन जान्छ। ठिक छ। यसरी चाहिँ इसेन्ट्रिसिटी भेट्यो। इसेन्ट्रिसिटी भेटिसकेपछि अब कोअर्डिनेट्स अफ फोकी। सो कोअर्डिनेट्स अफ फोकी भनेको के हुन्छ प्लस माइनस a, 0 हुन्छ। सो यहाँनिर प्लस माइनस a भनेपछि 2√3 छ, e भनेपछि 1/2 भयो। सो यो कति आयो त प्लस माइनस √3, 0 आइपुग्यो। यो हाम्रो कोअर्डिनेट्स अफ फोकी भयो। त्यसैगरी यहाँनिर लेन्थ अफ मेजर एक्सिस। ठिक छ। लेन्थ अफ मेजर एक्सिस भनेको के हुन्छ 2 इन्टु a हुन्छ। a को भ्यालु 2√3 छ। सो यहाँनिर 4√3 भयो। त्यसैगरी लेन्थ अफ माइनर एक्सिस। सो लेन्थ अफ माइनर एक्सिस भनेको 2b हुन्छ। 2 इन्टु 3 हुन्छ। सो 2 इन्टु 3 भनेको 6 चाहिँ हाम्रो लेन्थ अफ माइनर एक्सिस आउन गयो। सो एउटा सर्टेन सेट अफ प्रब्लम हामीले सल्भ गर्यौँ हैन। यहाँनिर हामीले जस्ट कस्तो खालको इलिप्स सल्भ गर्यौँ भन्दा सपोज यहाँनिर मैले एउटा कोअर्डिनेट्स देखाएँ अनि यहाँनिर मैले एउटा सर्टेन इलिप्स बनाएँ। सपोज यो मेरो इलिप्स भयो। त्यसैले अलिकति यता बिसारेँ। सो यो इलिप्सको सेन्टर चाहिँ 0,0 मा इलिप्सको सेन्टर थियो हैन। यो जुन AB भन्ने लेन्थ छ यसले मेजर एक्सिस जनाउँछ। यो CD भन्ने लेन्थले माइनर एक्सिस जनाउँछ। यो AB ग्रेटर देन CD छ। ठिक छ। यो मेजर एक्सिस माइनर एक्सिस। भर्टिसेस भेट्नु भनेको यो A पोइन्ट र B पोइन्ट भेट्नु हो। ठिक छ। भर्टिसेस भेट्नु भनेको यो A र B पोइन्ट भेट्नु हो। त्यसैगरी फोकी भेट्नु भनेको यहाँनिर दुईटा पोइन्ट हुन्छ फोकी। ठिक छ। यो फोकीले चाहिँ के दिन्छ त कुनै पनि पोइन्टमा यसरी लाइन तान्यौँ हामीले, कुनै पनि इलिप्सको पोइन्टसम्म हामीले यसरी लाइन तान्यौँ भने यो दुईटा डिस्टेन्स जुन छ यो दुईटा डिस्टेन्सको सम चाहिँ जहिले पनि कन्स्टेन्ट हुन्छ। कुनै पनि पोइन्टमा तपाईले लाइन तान्नु। सपोज यहाँनिर लाइन तान्नुको यो डिस्टेन्स प्लस यो डिस्टेन्स इज इक्वल्स टु यो यसरी देखाउन सकिन्छ। सो यो डिस्टेन्स जुन यो ब्राउन कलरले देखाइरहेछ त्यो ब्राउन कलरको डिस्टेन्स र यो ग्रीन कलरले देखाएको डिस्टेन्स एउटै हुन्छ हैन। त्यसैगरी यहाँ अर्को पोइन्ट लिए मैले, यो पोइन्टमा पनि यो पोइन्टदेखि यसरी लाइन तान्यो भने यो तीनटैको भ्यालु चाहिँ सेम हुन्छ। सो फोकीको यस्तो प्रपर्टी हुन्छ यहाँनिर। ठिक छ। मैले यहाँनिर XY एक्सिस नलेख्नुको कारण मेजर एक्सिस माइनर एक्सिस जुन पनि हुन सक्छ है, त्यो भएर भन्न खोजेको। ठिक छ। एसेन्ट्रिसिटी यहाँनिर जहिले पनि लेस देन 1 हुन्छ। ठिक छ। यहाँनिर जहिले पनि लेस देन 1 हुन्छ। सो b स्क्वायर बाई a स्क्वायर भनेको बुझ्नुस् कि जहिले पनि लेस देन 1 हुन्छ यहाँनिर। सो यस्तो खालको बनाउन खोज्नु पर्यो कि तपाईले यो फर्मुला बिर्सिनु भने यो एउटा याद गर्नु, 1 माइनस e स्क्वायर याद गर्नु र इज इक्वल्स टु यहाँनिर a को अथवा b को स्क्वायर हुन्छ, यहाँनिर a को अथवा b को स्क्वायर हुन्छ। सो यो भ्यालुलाई यता पुऱ्याएर डिभाइड गर्दाखेरि यो भ्यालु लेस देन 1 आउनु पर्यो। त्यो कन्डिसन तपाईले बिर्सिनु भएन है। त्यति गरिसकेपछि आउँछ मेजर एक्सिसको लेन्थ भनेको a देखि b को लेन्थ भनेको मेजर एक्सिसको लेन्थ भयो र ओरिजिन देखि a सम्मको लेन्थ
सपोज मेजर एक्सिस ए हो भने ए हुन्छ, यहाँदेखि यहाँ पनि ए हुन्छ, यतापट्टि बी हुन्छ, यतापट्टि बी हुन्छ। सो मेजर एक्सिसको लेन्थ भनेको ए प्लस ए 2a हुन्छ, माइनर एक्सिसको बी प्लस बी 2b हुन्छ। ठिक छ, त्यसरी सोच्न सक्यो। अब यहाँनिर इलिप्सको इक्वेसन डिड्युस गर्नुपर्ने छ। यहाँ हामीले केही डाटाजहरू दिएको छ र त्यो डाटाबाट हामीले इलिप्सको इक्वेसन निकाल्नु पर्ने हुन्छ। सो यसको निकालौँ। यहाँनिर के दिएको छ त, फोकस एट -2,0 दिएको छ र भर्टेक्स एट 5,0 दिएको छ। सो यो दुईटा भ्यालुहरू दिएको छ। अब यहाँनिर तपाईँले भर्टेक्समा हेर्नु त 5,0 दिएको छ हैन। 5,0 दिएको छ भने चाहिँ यहाँबाट 2-3 वटा कुरा अड्कल काट्न सकिन्छ। जस्तै पहिलो भनेको यो चाहिँ हाम्रो ओरिजिनमा पर्छ होला भनेर भन्न सकिन्छ। ठिक छ, ओरिजिनमा नपरेको भए कुनै न कुनै अरू भ्यालु चेन्ज हुन्थ्यो होला हैन। सो 5 दिएको छ भनेपछि मेजर एक्सिस भनेको ए हुन्छ र ए को भ्यालु कति छ 5 छ भनेर दियो। ठिक छ, ए को भ्यालु 5 छ भनेर दियो। त्यसै गरी ए को भ्यालु 5 छ र ए को भ्यालु चाहिँ कति छ त 2 छ भनेर निकाल्न सकिन्छ। ठिक छ, ए को भ्यालु 5, ए को भ्यालु 2 छ भनेर निकाल्न सकिन्छ। सो ई को भ्यालु 2/5 हो भनेर भन्न सकिन्छ। जस्तै अब यो कुरा यसरी दिन सकिन्छ, हेर्नुस् है त। सो मेजर एक्सिस इज अलोङ एक्स एक्सिस। ठिक छ, मेजर एक्सिस एलोङ एक्स एक्सिसमा छ हैन, किनभने 5,0 छ र -2,0 छ। सो यो त एक्स एक्सिसमै पर्ने भ्यालुजहरू अरू एक्सिसमा पर्दा त वाई को भ्यालु 0 हुँदैन। सो अब यहाँबाट ए को भ्यालु 5 आयो र ए को भ्यालु 2 हुन जान्छ। अब यहाँ b स्क्वायर इज इक्वल्स टु a स्क्वायर 1 माइनस e स्क्वायर हुन्छ। ठिक छ, यति भ्यालु भयो। इज इक्वल्स टु यसलाई a स्क्वायर माइनस ए को होल स्क्वायर लेख्न सकिन्छ। यहाँनिर अब ए लाई -2 लेख्दा नि केही फरक परेन, ए स्क्वायर गर्दा 4 आइहाल्छ। ठिक छ, सो यहाँनिर और b स्क्वायर इज इक्वल्स टु के भयो, ए स्क्वायर को भ्यालु 25 हुन्छ, ए स्क्वायर को भ्यालु 4 हुन्छ। सो b को भ्यालु चाहिँ √21 आउन गयो। ठिक छ, b को भ्यालु √21, a को भ्यालु आयो। सो नाउ अब इक्वेसन अफ इलिप्स इज के हुन्छ त x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टु 1 हुन्छ। अब a को भ्यालु 5 छ भने चाहिँ a स्क्वायर 25 भयो। b को भ्यालु √21 छ यहाँनिर हैन, b को भ्यालु √21 छ भनेपछि यहाँनिर 21 इज इक्वल्स टु 1 हो, जुन चाहिँ हाम्रो इलिप्सको इक्वेसन हुन जान्छ। ठिक छ, एकदम सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन है। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनले के दिएको छ, फोकस दिएको छ र एसेन्ट्रिसिटी दिएको छ। सो सोलुसनमा यसले फोकस कहाँ दिएको छ त, एक्स को भ्यालु दिएको छ र वाई को भ्यालु दिएको छ। ठिक छ, सो यहाँबाट के बुझिन्छ, मेजर एक्सिस इज अलोङ एक्स एक्सिसमा हो र यहाँनिर ए को भ्यालु कति छ 10/3 छ, ई को भ्यालु 2/3 छ भनेपछि ए को भ्यालु कति भयो त यहाँनिर 5 हुन जान्छ। ठिक छ, यहाँनिर ठ्याक्कै ए दिएको छ, ई दिएको छ भनेपछि ए को भ्यालु 5 हुन गयो। अब ए को भ्यालु 5 आयो। अल्सो हामीले के थाहा छ, b स्क्वायर इज इक्वल्स टु a स्क्वायर 1 माइनस e स्क्वायर। ठिक छ, यही हाम्रो मेजर एक्सिस हुन गयो, किनभने एक्स तिरको भ्यालु दिएको छ, बी तिरको भ्यालु दिएको छैन, ए तिरको भ्यालु दिएको छ भनेपछि मेजर एक्सिस हाम्रो ए नै पर्न गयो। और b स्क्वायर इज इक्वल्स टु 25 1 माइनस 4/9 भयो। सो 25 यहाँनिर 5/9 भनेको 125/9 आइपुग्यो b स्क्वायर को भ्यालु। ठिक छ, b स्क्वायर आइपुग्यो। अब यति a स्क्वायर पनि छ हामीसँग, यहाँनिरबाट a स्क्वायर भनेको 25 भयो र b स्क्वायर भनेको 125/9 भयो। सो द इक्वेसन अफ इलिप्स इज के भयो त x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टु 1 भयो। सो x स्क्वायर बाई 25 प्लस y स्क्वायर बाई 125/9 इज इक्वल्स टु 1 भयो। और यहाँनिर के भयो, x स्क्वायर बाई 25 यतापट्टि 9y स्क्वायर बाई 125 इज इक्वल्स टु 1 भयो। यसलाई यतिकै पनि छोड्दा भयो, अथवा
5x स्क्वायर प्लस 9y स्क्वायर इज इक्वल्स टु 125 लेख्दा पनि हुन्छ। ठिक छ, यहाँनिर एलसिएम लियो र 125 लाई उतापट्टि लग्यो, यसले पनि हाम्रो स्ट्यान्डर्ड फर्म दिन्छ। सो त्यो प्रोसेसको हामीले रिभर्स गरे जस्तो भइरहेछ। ठिक छ, अगाडि जुन क्वेसनहरु हेर्यौं त्यसको रिभर्स गरे जस्तो भइरहेछ। सो अब नेक्स्ट क्वेसन, फोकस एट 0, -5 एन्ड एसेन्ट्रिसिटी 1/3 छ। सो यसको सोलुसन कसरी निकाल्न सकिन्छ, यहाँनिर मेजर एक्सिस इज अलोङ y एक्सिस, किनभने फोकसमा यहाँ 0 छ र -5 छ र फोकस भनेको हामीले जहिले पनि मेजर एक्सिसमै लिने गर्छौं। सो यहाँनिर b तिर पोजिटिभ, b तिर भ्यालु दिएको छ भने चाहिँ मेजर एक्सिस भनेको y एक्सिस तिर छ भनेर बुझ्नु पर्ने हुन्छ। सो be को भ्यालु -5 छ, e को भ्यालु कति छ 1/3 छ। सो यहाँबाट b को भ्यालु कति भेटियो त -15 भेटियो। सो b स्क्वायर को भ्यालु 225 आयो। ठिक छ, b स्क्वायर को भ्यालु √225 आयो। अब त्यसै गरी यहाँनिर हाम्रो एगेन के लेख्न सकिन्छ, अब b हाम्रो मेजर एक्सिस हो भने a स्क्वायर इज इक्वल्स टु b स्क्वायर 1 - e स्क्वायर हुन्छ। और अब a स्क्वायर भनेको कति आउँछ त, b स्क्वायर भनेको 225 छ, 1 - 1/9 इज इक्वल्स टु 225 इन्टु 8/9 यति भ्यालु आउँछ। ठिक छ, 225 इन्टु 8/9 आइपुग्यो। अब यहाँनिर डिभाइड गर्ने भने 9 2 जा 80, 9 5 जा 45, 25 इन्टु 8 भनेको 200। सो 9 ले यसलाई 25 टाइम्स जान्छ, 25 टाइम्स इन्टु 8 भनेको 200। सो देयरफोर a स्क्वायर को भ्यालु 200 आइपुग्यो। अब a स्क्वायर b स्क्वायर आयो। सो नाउ इक्वेसन अफ इलिप्स भनेको के हुन्छ, इक्वेसन अफ इलिप्स भनेको चाहिँ हाम्रो x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टु 1 अनि x स्क्वायर बाई 200 प्लस y स्क्वायर बाई 225 इज इक्वल्स टु 1 हुन्छ। ठिक छ, 225 इज इक्वल्स टु 1 हुन्छ। सो यो हाम्रो इक्वेसन अफ इलिप्स भयो। तपाईले यसलाई एलसिएम गरेर लेख्दा पनि हुन्छ अथवा यही फर्ममा छोड्दिए पनि केही प्रब्लम छैन। नेक्स्ट के दिएको छ, अलिकति भिन्नै छ। अ फोकस एट 0,3 एन्ड लेन्थ अफ माइनर एक्सिस 8 दिएको छ। सो माइनर एक्सिस को लेन्थ दिएको छ र फोकस दिएको छ हामीलाई। ठिक छ, सो यहाँनिर हामीलाई अब 0,3 छ फोकस। सो y एक्सिस तिर चाहिँ हाम्रो मेजर एक्सिस पर्ने रहेछ। सो सोलुसनमा के लेख्न सकिन्छ भन्दा मेजर एक्सिस अफ इलिप्स। ठिक छ, हाम्रो इलिप्स को मेजर एक्सिस को इज एलोङ कहाँ छ त y एक्सिस छ, किनभने हामीलाई y तिरको भ्यालु दिएको छ फोकसमा। ठिक छ, र माइनर एक्सिस अब y एक्सिस तिर छ भनेपछि के बुझ्नु पर्यो, b हाम्रो मेजर एक्सिस भयो, a हाम्रो माइनर एक्सिस भयो। सो यहाँनिर be इज इक्वल्स टु 3 दिएको छ हैन, र 2a इज इक्वल्स टु 8 दिएको छ। बुझ्नु भयो कुरा। हाम्रो माइनर एक्सिस भनेको त a तिर पर्छ, किनभने फोकसमा हामीले b को भ्यालु यस्तो फिगर बनायो भने यतापट्टिको हाम्रो मेजर एक्सिस दिएको छ र यतापट्टिको भ्यालु चाहिँ 2b ले रिप्रेजेन्ट गर्छ। यो मेजर एक्सिस हो, यो हाम्रो माइनर एक्सिस हो, यतापट्टि 2a ले रिप्रेजेन्ट गर्छ। सो माइनर एक्सिस को लेन्थ 8 छ भने चाहिँ 2a इज इक्वल्स टु 8, a इज इक्वल्स टु 4 भयो। त्यसै गरी a स्क्वायर को भ्यालु कति भयो 16 भयो। अब b को भ्यालु छ हामीसँग। ठिक छ, b को भ्यालु छ भने वी नो के लेख्न सकिन्छ भन्दाखेरि a स्क्वायर इज इक्वल्स टु b स्क्वायर 1 - e स्क्वायर हुन्छ। यसलाई के लेख्न सकिन्छ, b स्क्वायर माइनस b स्क्वायर e स्क्वायर लेख्न सकिन्छ। ठिक छ, सो b स्क्वायर भनेको a स्क्वायर प्लस b को होल स्क्वायर। अब यहाँ a स्क्वायर को भ्यालु 16 छ, be को भ्यालु 3 छ भने चाहिँ b स्क्वायर को भ्यालु 9। सो b स्क्वायर भनेको 25 हुन गयो। कुरा बुझ्नुभयो, यो कुरा त बुझ्नुभयो नि। हाम्रो फोकस 0,3 मा छ भने चाहिँ मेजर एक्सिस भनेको y एक्सिस तिर छ र y एक्सिस तिरको लेन्थ मेजर गर्ने भनेको b ले हो। सो मेजर एक्सिस भनेको 2b हुन्छ, माइनर एक्सिस भनेको 2a हुन्छ। ठिक छ, सो यहाँनिर a स्क्वायर b स्क्वायर भेट्यो हामीले। सो रिक्वायर्ड इक्वेसन अफ इलिप्स भनेको के हुन्छ, रिक्वायर्ड इक्वेसन अफ इलिप्स, रिक्वायर्ड इक्वेसन अफ इलिप्स भनेको x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टु 1 और x स्क्वायर बाई a स्क्वायर भनेको कति हुन्छ हाम्रो, a स्क्वायर भन्छ 16 भयो, b स्क्वायर भनेको चाहिँ 25 भयो इज इक्वल्स टु 1 चाहिँ हाम्रो के हुन्छ, रिक्वायर्ड इक्वेसन अफ इलिप्स हुन्छ। ठिक छ,
त्यस्तो गाह्रो छैन जस्तो लाग्यो हैन। अब नेक्स्ट क्वेसनतिर जाउँ हामी। नेक्स्ट क्वेसन के छ भने अ भर्टेक्स एट 0,8 एन्ड पासिङ थ्रु 332/5। सो यहाँनिर भर्टेक्स दिएको छ हामीलाई हैन र पासिङ थ्रु 3,32/5। सो भर्टेक्स दिनुको मतलब यहाँनिर वाइ एक्सिस तिरको भर्टेक्स दिइरहेछ हामीलाई। सो सोलुसनमा हामीले के लेख्न सकिन्छ भन्दा सिन्स vertex is 0,8 so major axis lies in y axis। ठीक छ, y axis मा मेजर एक्सिस लाई हुन्छ भने b को भ्यालु कति भयो त हाम्रो 8 हुन गयो। सो द इक्वेसन अफ इलिप्स इज द अरु त केही इन्फर्मेसन छैन। सो द इक्वेसन अफ इलिप्स इज के हो त हाम्रो x² / a² प्लस y² / 8² भनेको 64 = 1 भयो। यसलाई इक्वेसन 1 भन्यो। अब यो पोइन्ट चाहिँ यो इलिप्समा पर्दो रहेछ। सो सिन्स 3,32/5 passes through 1। ठीक छ, 3,32/5 passes through 1। सो के लेख्न सक्यो x² भनेको 9 भयो, यहाँ 3² भनेपछि यतापट्टि y² भनेको के हुन्छ 32/5 को स्क्वायर इन्टु 1/64 = 1 भयो। अब यहाँबाट a को भ्यालु त भेट्न सकिन्छ 9/a²। ठीक छ, प्लस 32 × 32/5 × 1/64 = 1 छ। सो 32 2 जा 64 भयो, 216 भयो यहाँनिर। सो यहाँनिर अब 9/a² = के भयो त 9/a² भनेको के हुन्छ 16 यहाँनिर सरी 25 हुन्छ, मैले 5 मात्र लेखेको छु। यहाँनिर 9/a² प्लस 16/25 = 1 हुन्छ। सो 9/a² = 1 - 16/25 भनेको 9/25 हुन्छ। सो यहाँनिर a² = 25 आयो। ठीक छ, a² = 25 आयो भने इक्वेसन 1 बिकम्स के भयो त हाम्रो x² / 25 प्लस y² / 64 = 1 चाहिँ हाम्रो इक्वेसन हुन गयो। ठीक छ, हामीले यहाँनिर भर्टेक्स द्वारा थाहा पायौं कि यो b हो हैन र b हाल्यौं हामीले र एउटा पोइन्ट दिएको थियो हामीलाई। त्यो पोइन्ट पास भएको इक्वेसन मेजर गरेपछि हामीले के भेट्यौं त इक्वेसन अफ इलिप्स भेट्यौं। त्यसैगरी नेक्स्ट के छ भन्दा अब यहाँ चाहिँ अलिकति उले क्वेसनलाई थोरै गाह्रो बनाउन खोजेको जस्ट बाइ गिभिङ द भ्यालुज। सो यहाँनिर हामीलाई के दिएको छ पासिङ थ्रु द पोइन्ट 1,4 र -3,2। सो यसको लागि सुरुमा हामीले के सपोज गर्नुपर्छ लेट इक्वेसन अफ इलिप्स हाम्रो इक्वेसन अफ इलिप्स b के सपोज गर्नु पर्यो त x² / a² प्लस y² / b² = 1 भनेर सपोज गर्नुपर्छ। सिन्स इट पासेस थ्रु यो चाहिँ के हुन्छ पासेस थ्रु 1,4 एन्ड -3,2। ठीक छ, यो दुईटा पोइन्टबाट पास हुन्छ। सो यसको दुईटा इक्वेसन मैले बनाएँ। यहाँनिर 1 को स्क्वायर भने चाहिँ 1² / a² आयो, 4 को स्क्वायर भने चाहिँ 16/b² = 1 आयो एन्ड -3,2 बाट पास हुँदा 9/a² प्लस 4/b² = 1 आइपुग्यो। ठीक छ, यो भ्यालु आइपुग्यो। यसलाई 1 मानौ, यसलाई 2 मानौ। ठीक छ, अब यहाँनिर हामीले के गर्छौं मल्टिप्लाइङ सरी यहाँनिर 1 पहिले नै माथि लेखिसकेको छ। सो 1 लेखिसकेको रहेछ, यसलाई 2 यसलाई 3 भनेर मानौ। सो मल्टिप्लाइङ 2। ठीक छ, हाम्रो मल्टिप्लाइङ 2/9 एन्ड सबट्र्याक्टिङ फ्रम 1। ठीक छ, सबट्र्याक्टिङ फ्रम के गरिन्छ त 3। सो 2 लाई हामीले 9 ले मल्टिप्लाई गर्यौं र सबट्र्याक्टिङ फ्रम 3 गर्यौं भने हामीले के पाउँछौं त यहाँनिर 4/b² माइनस 144/b²। किनभने यहाँनिर 9 ले मल्टिप्लाई गर्दा यहाँनिर 9 आउँछ, 16 9 चाहिँ 144 हुन्छ। त्यसैगरी यतापट्टि 1 - 9 भयो। सो यो भ्यालु कति आउँछ 4 - 144/b² भनेको 8 आइपुग्यो। अब मैले यतैपट्टि लेखेँ और यो भनेको -140/b² = 8
यहाँनिर के आउँछ b स्क्वायर माइनस 8 आउँछ है, सरी 1 माइनस 9 भन्छ माइनस 8, सो माइनस माइनस क्यान्सल भयो, सो b स्क्वायर भनेको 35/2 आउँछ यहाँनिर। ठिक छ, 4 लेख जान्छ होला, 4 2 4 3 12 हैन, 12 4 5 20, सो 35/2 आयो हाम्रो b स्क्वायर को भ्यालु। सो b स्क्वायर को भ्यालु 2 आयो भनेपछि 35/2 आयो। सो b स्क्वायर को भ्यालु हामीले कहाँ राख्यौं त भन्दा यहाँनिर सब्स्टिट्युट गर्यौं। सब्स्टिट्युटिङ b स्क्वायर इन इक्वेसन 2 गर्यौं भने के पाउँछौं त 1/a स्क्वायर प्लस 16/35/2 इज इक्वल्स टू 1 पायौं, और 1/a स्क्वायर प्लस 32/35 इज इक्वल्स टू 1 भनेपछि 1/a स्क्वायर भनेको 1 माइनस 32/35 इज इक्वल्स टू 3/35। Therefore, a स्क्वायर को भ्यालु चाहिँ 35/3 आइपुग्यो। सो पुटिङ a स्क्वायर एन्ड b स्क्वायर इन 1 हाम्रो जुन ओरिजिनल इक्वेसन छ त्यहाँनेरि पुट गर्यौं भने के पाउँछौं त हामीले x स्क्वायर बाइ 35/3 र y स्क्वायर बाइ 35/2 इज इक्वल्स टू 1। यसलाई सिम्पल फर्ममा लेख्दाखेरि 3x स्क्वायर प्लस 2y स्क्वायर इज इक्वल्स टू 35 आउने रहेछ। ठीक छ, 3x स्क्वायर प्लस 2y स्क्वायर इज इक्वल्स टू 35 आउने रहेछ। सो यहाँनेरि हामीले केही जेनरल क्वेशन्सहरु सल्भ गर्यौं। ठीक छ, कुनैलाई एउटा इन्भर्स मेथड जस्तो भयो, कुनैलाई कुनैबाट इक्वेसन हामीले जेनरली इक्वेसन दिएको थियो, माथिको टपको क्वेशन्सहरुमा इक्वेसन्सहरु दिएको थियो र त्यहाँबाट भर्टिसेसहरु एसेन्ट्रिसिटीहरु भेट्यौं। तलतिर चाहिँ हामीले कतै फोकस दिएको थियो, कतै एसेन्ट्रिसिटी दिएको थियो, कतै पोइन्ट्सहरु दिएको थियो, त्यहाँबाट भेट्यौं। सो यहाँनेरि कतै प्रब्लम भयो अथवा बुझ्नु भएन भने चाहिँ हामीले सोध्न सक्नुहुन्छ। ठीक छ, के प्रब्लममा आयो भने सोधिहाल्नु होला है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।